नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। तत्कालीन शासकले छिमेकी रिझाउन 45 वर्ष अगाडि गरेको त्रुटि सच्याउँदै सरकारले सुगौली सन्धि अनुसार कायम गर्न नेपाली भूभागको पूर्ण नक्सा सार्वजनिक गरेको छ। भारतद्वारा अतिक्रमित भूभाग निशर्त फिर्ताका लागि नेपालले चालेको यो कदम प्रारम्भिक तर कडा हो। भलै कार्तिकमा भारतले नेपाली भूभाग समेटेर जारी गरेको नक्साको प्रतिउत्तर जस्तो किन नहोस्। सन् 1962 देखि कालापानीमा तैनात सेना फिर्ता मात्र होइन, लिम्पियाधुरा क्षेत्रको एकातर्फी भोगाधिकार अन्त्यमा जोड दिँदै आएको नेपालले ढिलै भए पनि पुरानो गल्ती सच्याएर भौगोलिक अखण्डताको पक्षमा दृढ अडान लिएको छ। तर राष्ट्रियता र स्वाभिमानको पक्षमा नयाँ नक्सा मात्र पर्याप्त हुने छैन। नयाँ नक्साले ओगटेको आफ्नो माटोमा व्यावहारिक स्वामित्व कायम गर्न कोहिनाले पहाड फोर्ने हिम्मत जुटाउन बाँकी नै छ। भएका तथ्य र प्रमाण जुटाएर केलाएर दुई भारतसँग हुने वार्तामा अहिलेकै जस्तो चट्टानी अडान र दृढता सरकारबाट अपेक्षा गरिएको छ। सुगौली सन्धि सहित त्यस आपसका दस्तावेजले कालीलाई नै सीमा नदी मानेको छ। तर भारतले कालीको कृति मुहान सहित कालीकै नाम फेरेर नेपाली अस्मितामा धावा बोलेको थियो। त्यस विरुद्ध खरो उत्रने ऐतिहासिक दायित्वमा केपी शर्मा ओली नेतृत्व सरकारको राष्ट्रवाद सुनिने होइन, महसुस नै गरिने होस्। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। 45 वर्ष अघि तत्कालीन शासकले गरेको गल्ती सच्याउँदै सरकारले जारी गर्यो नेपालको पूर्ण नक्सा। लिम्पियाधुरा क्षेत्र समेटिए पनि कुल क्षेत्रफल भएन एकीन। राजनीतिक प्रशासनिक नक्सा स्वीकृत गरी लागू गर्ने निर्णय गरेको छ। 25 जना थपिएसँगै मुलुकभर कोरोना संक्रमितको संख्या 427 पुग्यो। सबैभन्दा धेरै कपिलवस्तुमा, कोशी अस्पतालबाट थप 8 जना डिस्चार्ज। दुई प्रहरीमा कोरोना पुष्टि भएपछि कालीबाटे मृत सिल गरियो। 100 बढी प्रहरी क्वारेन्टिनमा, मैतीदेवी पनि सिल। संकटका बेला महत्वाकांक्षी बजेट ल्याउने सरकारको तयारी। 2 वर्षभन्दा बढी समय लाग्ने आयोजनामा बजेट नछुट्याउन विज्ञको सुझाव। ठुलो गर्नुपर्ने आवश्यकता देख्दिन। ठुलो भन्दा पनि अहिले परिणाममुखी हुनु पर्यो। र अमेरिकामाथि कोरोना भाइरसबारे भ्रम फैलाएको चीनको आरोप। राष्ट्रसङ्घका महासचिव भन्छन् अफ्रिकी मुलुकले भाइरस रोक्न पाएको सफलता उदाहरणीय। हामी निरन्तर न्यूजमा छौं। सरकारले कालापानी, लिपुलेख र लिम्पियाधुरा क्षेत्र सहित समावेश गरेको राजनैतिक तथा प्रशासनिक नक्सा सार्वजनिक गरेको छ। आज भूमि सुधार, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले मन्त्रालयमा आयोजित एक कार्यक्रमका बीच नक्सा सार्वजनिक गर्नुभएको हो। उहाँले नेपाल भौगोलिक अखण्डताको रक्षा गर्न सक्षम रहेको उल्लेख गर्नुभयो। उहाँले सिङ्गो नेपाल र नेपालीका लागि सुखद क्षण भएको समेत बताउनुभयो। नेपाल सरकारको आर्थिक वर्ष 2077 र 78 को वार्षिक नीति तथा कार्यक्रममा सम्माननीय राष्ट्रपतिज्यूबाट घोषणा भए बमोजिम त्यसको 1 हप्ताभित्रै नेपालको राजनीतिक एवं प्रशासनिक नक्साको नयाँ संस्करण सार्वजनिक गर्न पाउँदा आज मलाई अत्यन्त खुसी लागेको छ। नक्सा सार्वजनिक भए पनि नक्सामा थपिएको कुल भूभागको क्षेत्रफल भने नेपालले यकिन गरेको छैन। नाप्न पर्ने भन्दै हचुवाको भरमा क्षेत्रफल लेख्न नहुने समेत सरकारले जनाएको छ। नक्सा सार्वजनिक गरेसँगै देशभर यसैलाई प्रयोगमा ल्याउने गरी आवश्यक काम कारबाही समेत अगाडि बढाइएको मन्त्रालयले बताएको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले अतिक्रमित भूमि समेटेको नेपालको पूर्ण नक्सा जारी गर्ने निर्णय गरेको थियो। यस्तै हिजो संघीय संसदमा प्रधानमन्त्री केपी शर्मा ओलीले भारतले अतिक्रमण गरेको भूमि फिर्ता लिएरै छाड्ने
बताउनु भएको थियो। यो सँगै सरकारले अब परराष्ट्र मन्त्रालय मार्फत अन्तर्राष्ट्रिय संस्था र समुदायहरूलाई नेपालको नयाँ नक्साबारे जानकारी दिने तयारी गरेको हो। भूमि व्यवस्था मन्त्रालयले यसका लागि परराष्ट्रलाई पत्र पठाउँदैछ। नेपालमा कोरोना संक्रमित हुनेको संख्या 427 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आज थप 25 जनामा पुष्टि भएको जनाएको हो। उनीहरूको उमेर 3 देखि 48 वर्ष उमेरको छ, जसमा 18 जना पुरुष र 7 जना महिला छन्। पुष्टि भएका मध्ये बाँकेका 6 जना, धनकुटाका 5 जना, कपिलवस्तुका 13 र नवलपरासीका 1 जनामा संक्रमण देखिएको हो। मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाका अनुसार बाँकेका संक्रमित 6 जना नरेनापुरका 17 देखि 30 वर्ष उमेर समूहका छन्। यस्तै धनकुटाका 28 देखि 37 वर्षका पुरुष र 24 वर्षीय महिला छन्। त्यसैगरी कपिलवस्तुमा संक्रमित 13 जनामा 3 देखि 6 वर्षका बालबालिका र 16 देखि 25 वर्ष उमेर समूहका छन् र नवलपरासीमा थप 1 जनामा संक्रमण देखिएको छ। आज पछिल्लो नयाँ संक्रमितको संख्या 25 छ, जसमा 3 देखि 48 वर्षसम्मका व्यक्तिहरू हुनुहुन्छ। 7 जना महिलाहरू र 18 जना पुरुषहरू हुनुहुन्छ, 3 वर्षीय बालक सहित। यस्तै मोरङ स्थित कोशी अस्पतालबाट 8 जना संक्रमित डिस्चार्ज भएका छन्। लगातारको दोस्रो स्वाब परीक्षण रिपोर्ट नेगेटिभ आएपछि उनीहरूलाई अस्पतालले डिस्चार्ज गरेको हो। यो सँगै नेपालमा डिस्चार्ज हुनेको संख्या 45 पुगेको छ। मन्त्रालयका अनुसार बुधबारसम्म नेपालमा पीसीआर विधिबाट 35,494 परीक्षण भएका छन् भने आरडीटी विधिबाट 75,072 नमुना परीक्षण भएका छन्। सरकारले नेपालको पूर्ण नक्सा सार्वजनिक गरेको छ, जसमा 7 प्रदेश, 753 स्थानीय तह र 77 जिल्ला समेटिएको छ। यसबाहेक भारतले अतिक्रमण गरेको दार्चुलाको लिम्पियाधुरा क्षेत्र पनि नक्साभित्र परेको छ। नेपाल आफैले 2032 सालमा नक्सा तयार पार्दा तत्कालीन शासकको स्वार्थमा लिम्पियाधुरा क्षेत्र छुट्याइएको थियो। दर्शकले यस विषयमा हामी थप जानकारी लिने कोसिस गरिरहेका छौँ। आज भर्खरै मात्र विशेष गरेर सरकारले नेपालको पूर्ण नक्सा सार्वजनिक गरेको छ र जसमा 7वटा प्रदेश, 753 स्थानीय तह र 77 वटा जिल्ला समेटिएको छ र यसबाहेक भारतले अतिक्रमण गरेको जो भारतले नियन्त्रणमा लिएको नेपाली भूमि थियो दार्चुलाको लिम्पियाधुरा क्षेत्र पनि नक्साभित्र परेको छ। यति बेला हामीसँग यस विषयमा थप जानकारी दिन विशेष गरेर द्वारिका लाल सीमाविद द्वारिकानाथ ढुङ्गेल हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। द्वारिका सर, स्वागत छ यहाँलाई न्युज 24 टेलिभिजनमा। यो सीमाको विषयको अध्ययता मात्रै हो है, त्यो सच्याउनुहोस्। हजुर, म सीमा सम्बन्धी अध्ययता, त्यो पनि त्यो दार्चुला जिल्लामा काम गरेको नाताले मात्रै हो, म सीमाविद चाहिँ नि होइन है। हजुर, यसलाई हामीले सच्यायौँ। जस्तो अब आज भर्खरै मात्र नेपालले आफ्नो नक्सा सार्वजनिक गरेको छ, सबैभन्दा पहिले त यहाँको धारणा चाहिँ के छ यसमा? सर्वप्रथम त नेपाल सरकारलाई, वर्तमान नेपाल सरकारलाई लामो हामीले कार्तिक महिनादेखि नै जब भारतले आफ्नो नक्सा जारी गरेपछि नेपालले पनि आफ्नो दाबीको लागि नक्सा जारी गर्नुपर्छ भनेर नागरिकको तर्फबाट लागेका थियौँ। नागरिकको तर्फबाट बनाएर नक्सा सरकारमा प्रस्तुत गरेका थियौँ विभिन्न मन्त्रीज्यूहरूलाई। आज आएर त्यो नक्सा प्रकाशित हुनु हाम्रो लागि खुसीको कुरा हो र सरकारलाई यो पहिलो कदम सीमा यो समस्याको समाधानको लागि पहिलो कदम चालेकोमा धन्यवाद दिन चाहन्छु। जस्तो अब 2032 सालमा विशेष गरेर लिम्पियाधुरा आफ्नो नक्सामा समावेश नगर्न तत्कालीन सरकारले निर्देशन दिएको कुरा समेत यति बेला बाहिर आएको छ। यसको वास्तविकता के हो, यहाँलाई के जानकारी छ? यो विषय मैले पनि सुन्दै गरेको छु। मैले यो विषय संवेदनशील ठाउँहरूमा अहिले यो भारतले नयाँ नक्सा निकालेपछि यो महाकालीको स्रोत कुन हो भन्ने विषयको बारेमा सुगौलीको सन्धिको आधारमा विभिन्न संवेदनशील ठाउँहरूमा
प्रस्तुतिकरणमा पनि त्यहाँ केही साथीहरूले यो कुरा उठाउनु हो, मैले त्यहाँ जे भने त्यही कुरा भन्दैछु। मैले बुझे अनुसार हजुर सरकारको कार्य सञ्चालन यदि मैले बुझेको सही हो भने कुनै देशको सीमा सम्बन्धी विषयमा कुनै व्यक्तिले यसो गर र उसो गर, यो ठाउँबाट सीमा लैजाऊ भनेर भन्दैमा त्यो नापी विभागले त्यसरी काम गर्न सक्दैन र त्यस्ता किसिमका आदेश निर्देश जुनसुकै ठाउँबाट भए पनि त्यसलाई लिखित रूपमा सम्बन्धित विभाग मन्त्रालयले टिप्पणी उठाएर यस्तो भनेर आएको छ, हामीले यस्तो नक्सा बनाएका थियौँ, यस्तो भनेर आएको छ, के गर्ने हो भनेर लिखित रूपमा नै आदेश माग्नुपर्छ र त्यो आदेश मन्त्रीले र यस्तो विषयमा मन्त्री परिषदमा नगइकन यस्तो निर्णय हुन सक्दैन। त्यसैले यो अरे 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 भनेर अहिले जुन किसिमको भनाइ आइरहेछ त्यसको म चाहिँ नि एउटा सिंहदरबारमा केही वर्ष काम गरेको आधारमा यस्ता अरेकोलाई म विश्वास गर्दिनँ। यो विषय अहिले सरकारले 32 सालमा सीमा हाम्रो नक्सा निकाल्दाखेरिको कुन रूपमा को संलग्न थिए यो नक्सा निकाल्ने विषयमा, कसले नक्सा बनाएको थियो, तिनले त्यो नक्सा कहाँ प्रस्तुत गरे र कुन मन्त्री वा कुन सचिव वा मन्त्री परिषद कसको मन्त्री परिषदको सम्म कहाँ पुगेर निर्णय भएर त्यो त्यस किसिमको नक्सा निकालियो, त्यो कुरा सरकारले सोध खोज हामीलाई सुसूचित गर्छ। यो होइन भने अरेमा यस्तो कुरा धेरै हल्लाको भरमा हामी लाग्नुहुन्न। अब जहाँसम्म मैले त्यो बेला नक्सा हामीले लिम्पियाधुरातिर लैजान खोजेका थियौँ, होइन माथिको आदेशबाट, त्यो आदेश कहाँ हो के हो त्यो लिखित नभई हुनै सक्दैन। यस्तो कुरा यो कुरा चाहिँ नि खालि मेरो विचारमा यस्ता निर्णयहरूलाई हल्का रूपमा लिनु हुँदैन। यसको पक्कै पनि कहीँ न कहीँ गएर निर्णय भएकै हुनुपर्छ, कसैको न कसैको हस्ताक्षर त्यसमा खसेकै हुनुपर्छ। त्यो हस्ताक्षर अहिले बाहिर ल्याउने दायित्व सरकारको हो। त्यो जिम्मेवारी भूमि सुधार तथा गरिबी निवारण मन्त्रालय अन्तर्गत पर्छ, किनकि त्यस अन्तर्गत नापी विभाग छ। अब जहाँसम्म त्यो बेलाको नक्सा हामीले लिम्पियाधुरातिर लगेका थियौँ र हामीलाई गर्न दिएन भने चाहिँ जुन नक्सा अहिले बाहिर आइरहेको छ तपाईहरूले हेर्नुभयो भने त्यो नक्सा लिम्पियाधुरातिर गएको देखिँदैन। माथिबाट दायाँबाट उत्तरतर्फ हिमालयबाट आएर लिपुमा पुगेको देख्छ र तलबाट गएर यदि लिम्पियाधुरा नै लैजाने उद्देश्य प्राविधिकहरू लैजान चाहन्थे भने त्यो लिम्पियाधुरा जाने ठाउँ भनेको गुन्जी हो। गुन्जीमा त्यो रोकिनु पर्ने थियो। गुन्जीमा नगएर त्यो धर्का काला पानीतिर गएको छ। त्यसकारणले पनि यो दुईटा दृष्टिकोणले यो जुन अहिले नक्सा बाहिर आइरहेको छ तपाईहरुले सामाजिक सञ्जालमा देख्नु भएको छ, त्यो बेला 32 मा बनाइएको र रोकिएको नक्सा भनेर सञ्जालमा छ। त्यो नक्साले के देखाइरहेछ भने त्यसमा देखाएको हरियो चिन्हले के देखाइरहेछ कि त्यो बेला बनाइएको नक्सामा लिम्पियाधुरातिर लगेको देखिँदैन, काला पानीमा लगेको स्पष्ट देखिन्छ, माथिबाट हिमालतर्फबाट आएर लिपुमा देखिन्छ। त्यसकारणले जो मित्रहरूले हामीले लिम्पियाधुरातिर लैजान खोज्दै थियौं, माथिको आदेशबाट रोकियो भन्नेहरूले के भन्नु पर्यो, उहाँहरूको त्यो भनाइमा एउटा त त्यो अहिले जुन नक्सा बाहिर आइरहेको छ त्यो नक्सा होइन भन्नु पर्यो। त्यो नक्सा हो भने त्यस बखतका साथीहरूले कालापानीमा तर्फ किन लैजानु भयो र गुन्जीमा गएर त्यो चिन्हलाई किन टुङ्ग्याउनु भएन, त्यो प्रश्न छ। र त्यति प्रश्नको साथसाथै सरकार भूमि सुधार मन्त्रालयलाई मेरो अनुरोध के हो भने त्यो बेला नक्सा निकाल्ने निर्णय गर्ने कुरामा कहाँबाट सुरु भयो र अब विशेष गरेर त्यति बेला जो भूभाग छ त्यो कसरी छुट्न गयो, कसरी नक्सामा समेटिएन, यसबारे केही जानकारी छ यहाँलाई? होइन, त्यो म भन्दैछु त।
नक्सामा कुरो पहिलोचोटि हामीले के बुझ्नुपर्छ भने हजुर। हामीले 32 सालदेखि नै हामीले नक्सा बनाउनु खोजेको हो र म फेरि पनि तपाईँलाई बुझाउन सकिनँ जस्तो लाग्यो, माफ पाऊ। हजुर। मैले के भन्दैछु भने त्यो नक्सा बनाउने मित्रहरूले हजुर। अहिले जो हुनुहुन्छ उहाँहरूले हामीलाई माथिबाटको आदेशमा हामीले लिम्पियाधुरा लान पाएनौँ र भनेर भन्नुहुन्छ र नक्सा जसरी अहिले आएको छ त्यो हामीलाई रोकिएको हो भन्नेहरूलाई, ती मित्रहरूको भनाइलाई मैले के सरकारसँग प्रश्न गर्दैछु भने त्यसरी नक्सा तयार हुँदैन। नक्सा तयार हुने कुरा निर्णय हुन्छ, लिखित निर्णय हुन्छ, कसै न कसैको हस्ताक्षर नभइकन, अख्तियारवालाको हस्ताक्षर नभइकन नक्सा प्रकाशित हुँदैन। त्यसकारणले त्यो 32 सालमा पनि निर्णय भएको होला। त्यो निर्णय चाहिँ नि सरकारले खोलिदिनु पर्यो र भन्नु पर्यो कि यसको कारणबाट यसरी तलबाट हामीले नक्सा लिम्पियाधुरा लैजान्छु भनेर फलानाले उठाएको थिए हामी, अनि फलानो ठाउँमा आइपुग्दाखेरि यो कारण निर्णय यस्तो भएको रहेछ, फलाना व्यक्ति जिम्मेवार रहेछन् भन्ने कुराको सार्वजनिक गर्नको लागि म अहिलेको वर्तमान सरकार र विशेष गरिकन भूमि सुधार व्यवस्था तथा गरिबी निवारण मन्त्रालयका मन्त्रीज्यू र सचिवज्यूलाई आग्रह गर्छु र यति यो निश्चित हो कार्य सञ्चालनमा नक्सा जस्तो संवेदनशील विषय कसैले भन्दैमा मौखिक आधारमा नक्सा बन्दैन, त्यसमा निर्णय हुनुपर्छ। त्यो निर्णय यसो र उसो भन्नु हुँदैन। तपाईँ हामीले के खोज्नु पर्यो भने आग्रह गर्नु पर्यो मन्त्रालयलाई, मन्त्रीज्यू त्यो बेला निर्णय कसरी भएको त्यो फाइल खोज्नुहोस्। त्यो फाइल पक्का छ, कहीँ त्यो सिंहदरबारमा छ अथवा पुरानो नारायटीको सङ्ग्रहालयमा छ वा राष्ट्रिय अभिलेखालय छ, जहाँ छ खोजेर भनिदिनु पर्यो कि त्यो नक्सा खुडे नक्सा त्यो बेला नक्सा निकाल्दा गल्ती गर्नेहरू को हो भन्ने हामीले चिन्नु पर्यो। त्यसैले त्यसै भनिदिनु हुँदैन। र अर्को कुरो, नक्सा हामीले जो मित्रहरूले अहिले नक्सा हामीले लिम्पियाधुरातिर लगेका थियौँ रोकियो भन्नुहुन्छ, उहाँहरूले बनाएको नक्सा भनेर त्यो बेला 32 मा बनेको नक्सा भनेर अहिले छ्यापछ्याप्ती आएको छ। त्यो नक्साले लिम्पियाधुरा गएको देखिँदैन, त्यो कालापानीतिर गएको देखिन्छ। यदि लिम्पियाधुरै लाने दृष्टिकोण थियो भने त्यो गुन्जीमा रोकिनु पर्छ। हुन्छ, यहाँलाई समय र जानकारीका लागि धेरै धन्यवाद। दर्शक पनि हुनुहुन्थ्यो द्वारिकानाथजी, उहाँसँग हामीले विशेष गरेर सरकारले नेपालको पूर्ण नक्सा सार्वजनिक गरेसँगै यस विषयमा रहेर कुराकानी गऱ्यौँ। अब बाँकी न्युज। सरकारले नेपालको पूर्ण नक्सा सार्वजनिक गरेको छ, जसमा 7 प्रदेश, 753 स्थानीय तह र 77 जिल्ला समेटिएको छ। यसबाहेक भारतले अतिक्रमण गरेको दार्चुलाको लिम्पियाधुरा क्षेत्र पनि नक्साभित्र परेको छ। नेपाल आफैले 2032 सालमा नक्सा तयार पार्दा तत्कालीन शासकको स्वार्थमा लिम्पियाधुरा क्षेत्र छुट्याइएको थियो। एक रिपोर्ट। सरकारले बुधबार सार्वजनिक गरेको नक्सामा लिम्पियाधुरा, लिपुलेक र कालापानी सहित यसअघि छुट्याइएको गुन्जी, नाबी, कुटी लगायतका क्षेत्र समेटिएको छ। नयाँ नक्सा अनुसार अतिक्रमित भूभागको क्षेत्रफल 335 वर्ग किलोमिटर सहित नेपालको कुल क्षेत्रफल 1,47,516 वर्ग किलोमिटर कायम हुनेछ। हाल नेपालमा प्रचलित नक्साहरूमा काली नदी पूर्वका गुन्जी, नाबी, कुटी लगायतका केही भूभाग समेटिएको नदेखिएकोले ती भूभाग समेत देशको सीमाभित्र पर्ने गरी तथा काली नदीको उद्गम स्थल लिम्पियाधुरासम्म नक्सामा देखिने गरी नेपालको अद्यावधिक प्रशासनिक नक्सा तयार गरी प्रकाशन गर्न र प्रचलनमा ल्याउन नेपाल सरकार मन्त्री परिषदको 2077 2 महिना 5 गतेको बैठकले नेपालको अद्यावधिक राजनीतिक प्रशासनिक नक्सा स्वीकृत गरी लागू गर्ने निर्णय गरेको छ। सरकारले नयाँ नक्सा जारी गरेर अतिक्रमित क्षेत्रप्रतिको दाबी सशक्त बनाए पनि तथ्यले तत्कालीन शासककै स्वार्थमा नेपाली भूभाग आफ्नै नक्सामा नसमेटिएको स्पष्ट हुन्छ। जबकि नेपाल आफैले जारी गर्नु अघिसम्म इस्ट इन्डिया कम्पनीका नक्सामा काली नदीको मुहान अर्थात् सीमामा विवाद देखिँदैन। ब्रिटिस भारत र पछि भारतले जारी गरेको नक्सामा भर पर्दै आएको नेपालले 2032 सालमा मात्रै आफै नक्सा बनाउने प्रयास गरे। राष्ट्रसङ्घका प्रतिनिधि समेत रहेर त्यसबेला तयार गरिएको नक्सामा लिम्पियाधुरासम्मको भूमि समेटिएको थियो। तर तत्कालीन पञ्चायती सरकारले अहिले लिपुलेकसम्मको भूमि मात्र समेट्नु भनेर आदेश दिएपछि संशोधन गरेर अपुरो नक्सा प्रकाशित गरिएको थियो। देशको
भौगोलिक सिमाना चाहिँ यथार्थ रूपमा चित्रण गर्न यो निर्णयले सकारात्मक धारणा फैलाएको छ भन्ने मेरो बुझाइ छ। सुगौली सन्धिले महाकाली नदी सीमा नदी भने पनि नेपाल यसअघि जारी गरेको नक्सा कालीको मुहान भन्दा 310 वर्ग किलोमिटर यता लिपुलेखसम्म मात्र अंकित थियो। भारतलाई नचिर्याउने तत्कालीन शासकले स्वार्थका कारण 2032 सालमा जारी भएको नक्सा मंगलबारसम्म प्रचलनमा थियो। 2032 सालको नक्सामा लिम्पियाधुरादेखि लिपुलेखसम्मका नेपाली गाउँ नसमेटिए पनि ती ठाउँमा 2018 सालमा नेपालले जनगणना गरेको थियो। 2021 सालमा भूमि सुधार लागू हुनु पूर्व सो क्षेत्रका जग्गा जमिनका सबै कागजात नेपालसँग अझै सुरक्षित छन्। तत्कालीन शासकको स्वार्थका कारण गायब गरिएको जमिन नक्सामा समेटेको सरकारले भोगाधिकारकै लागि फिर्ता ल्याउने दृढता व्यक्त गरेको छ। यस विषयमा फेरि थप जानकारी लिन्छौँ। यति बेला वामपन्थी नेता राधाकृष्ण मैनाली हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। मैनाली सर, स्वागत छ यहाँलाई न्युज 24 मा। धन्यवाद। अब सरकारले नेपालको पूर्ण नक्सा सार्वजनिक गरेको छ आज मात्रै। अब विशेष गरेर यसअघिका सरकारले यस किसिमको आँट किन गर्न सकेन? यो वास्तवमा देशमा चर्चाकै विषय बनाएको छ भने चाहिँ यो पहिलोचोटि नेपालको अहिलेसम्मको अवस्थाको पूर्ण नक्साकै रूपमा यो सरकारले भर्खरै हिजो घोषणा गर्यो। अब यसमा भन्नु धेरै छैन, किन राम्रो काम गर्यो। यसमा नक्सा मात्रै भए पनि हाम्रो देशको लिम्पियाधुरादेखि 371 किलोमिटर जुन हामीले गुमाएका थियौँ त्यसलाई स्थापित गर्ने नक्सा पहिले राज्यलाई सरकारलाई धन्यवाद दिनैपर्छ। तर त्यति मात्रै होइन, अब नक्सा निकाल्नु त एउटा महत्त्वपूर्ण विषय त हुँदै हो। अब नक्सा साथसाथै अब त्यो जमिनै फिर्ता ल्याउने कुरोमा सरकार कति लाग्छ जस्तो यो प्रधानमन्त्रीले त भन्नुभयो। अब हामी यसलाई उजेल्न पर्न दिन्नौँ। साँच्चीकै उहाँले भनेका कुरा पुरा हुँदै हिजोका जस्ता कुराहरू त उहाँले धेरै आशा लाग्दा कुरो त धेरै गर्नुभयो, तर कुनै कुरा पुरा भएको छैनन्। त्यस्तै मात्रै भयो भने त यो पनि एउटा चर्चाको विषयमा चर्चा बटुल्ने मात्रै कुरो हुनसक्छ, त राष्ट्रलाई फाइदा त हुँदैन। त कामना के हो भने अब अहिलेसम्म शासकहरूले भारतीय शासकहरूले नेपालको शासकहरूको नाडी छाप्न हुनु सिपालु छन्। 7 सालमा राणाहरू हट्ने बेला भएको बेलामा राणाहरूको नाडी छापेर 1950 को सन्धि गरे, जुन सन्धिले हामी अहिलेसम्म टिङ्गुरिया छौँ। त्यस्तै गरी 9 साल 8 साल 9 सालको हाराहारीमा उत्तरी चेकपोस्टमा हाम्रो सिमानामा इन्डियन सेनाहरू राख्न चाहिँ त्रिभुवन राजा भएको र मातृका प्रसाद कोइराला प्रधानमन्त्री भएको बेलामा दिल्लीमै गएर मातृका प्रसादले उत्तरी सिमानामा सेना राखिदिनु पर्यो भनेर आग्रह गरे भन्ने पेपरमा अहिले आएको छ। अब त्यो यता नेपालको सरकार कमजोर भएको बेलामा भारतीय शासकहरूले त्यसलाई त्यो नाडी छामेर आफ्नो गतिविधि अगाडि ल्याउने हुन्। त्यही कुरो 19 सालमा आएर फेरि कालापानीमा अर्को एउटा पोइन्ट छपेर 17 मा 18 चेकपोस्टमा सुरु गरियो र पछि राजा महेन्द्रले बडो बुद्धि पुर्याएर 25-26 सालतिर उत्तरी चेकपोस्टका 18 नाका मध्येमा कालापानी समेत 17वटालाई हटाउन त उहाँ सफल हुनुभयो। त्यो त्यतिखेर मलाई चाहिँ कृति विष्ट प्रधानमन्त्री थिए र मन्त्री र राजाको बिचको समझदारीले बुद्धिमत्तापूर्वक विदेशी सेनाहरू हाम्रो देशमा जो 18 वर्षसम्म ढलिमली गरेका थिए त्यसलाई हटाउन सफल भए थिए। त्यो पनि के थियो भने त्यो एउटा नाका किन राखियो भन्दाखेरि राजा महेन्द्र पञ्चायतलाई टिकाउने नाउँमा चाहिँ अब इन्डियासँग भावनात्मक बार्गेनिङमा लागेकै कारणले सायद लाग्छ त्यो एउटा नाका कालापानीबाट हटाइएन। र अहिले पछि 32 सालमा अझै पनि पेपरमा आछ नेपालको नयाँ नक्सा बनाउने बेलामा त्यतिखेरका शासकहरूले यो लिम्पियाधुराको त्यो भागलाई चाहिँ अहिले छाती राखेर नक्सा निकाल्ने भन्ने जुन कुरो भनियो भनेर अगाडि आछ। त्यो यदि त्यो कुरो असत्य हो जस्तो किन लाग्दैन भने नक्सामा छैन। किन सुगौली सन्धिमा 1816 मा स्थापित भएको काली नदीको सिमानामा त्यो लिम्पियाधुरा छुट्नुपर्ने नक्सामा छुट्नुपर्ने त कुनै कारण थिएन। शासकहरूले त्यतिखेर पनि त्यतिखेर निर्दलीय पञ्चायतलाई टिकाउने एउटा मनोवैज्ञानिक आधारको रूपमा चाहिँ भारतीय सहयोग चाहिने जुन मनोविज्ञान चाहिँ भारतीय शासकहरूले नेपाली शासक राजाहरूको जुन कुरो बुझे त्यसैलाई उनले फाइदा उठाए। त्यस्तै अब अहिले बहुदल लागेपछि गणतन्त्र आइसकेपछिको 2 सरकार बडो जल्दोबल्दो सरकार छ।
तर भारतीय नजरमा यो सबभन्दा कमजोर सरकार छ भने यहीबाट पार्टी बिचमा दुई तिहाईको नाउँमा पनि गडबडी चर्को रूपमा छ, आर्थिक रूपमा सिस्टम मिलिरहेको छैन। अब मैनाली सर विशेष गरेर जस्तो अब फेरि यो सीमाको भारतीयहरूले सीमा बनाउने नक्सामा नै नेपाललाई क्याप्चर गरेर जुन हरकत अहिले सुरु गरे। हजुर जस्तो अब मैनाली सर सुन्दै हुनुहुन्छ मलाई? हजुर जस्तो अब महाकाली सन्धि गर्दा बखत तत्कालीन एमाले बीच पनि एक किसिमको विवादको स्थिति देखियो, विभाजनको स्थिति देखियो, विपक्षी नै बनेको थियो। यो अवस्था चाहिँ किन सृजना भएको थियो यसबारे बताउनुहोस् न। त्यति बेला त्यो बारेमा पनि हो भने चाहिँ यहाँले सम्झाउनु भयो। महाकाली सन्धि गर्दा ताका यो सायद 53-54तिरको कुरो हो। त्यतिखेर त्यो सन्धि निर्माण गर्नेको सुरुवातमा जस्तो पहिले शारदा टनकपुर ब्यारेज को गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भएर इन्डियामा समझदारीको रूपमा बिना शर्त टनकपुर बनाउन दिने जुन कुरोमा नेपाली काङ्ग्रेस बिचमै र त्यतिखेरको प्रतिपक्षको रूपमा नेकपा एमाले सख्त रूपमा आवाज उठायो र त्यो पछि कोर्टले पनि त्यसलाई साथ दियो। यो त्यसमा समझदारी होइन सन्धि नै हो भनेपछि त्यो खारिज भयो। त्यसलाई बृहत्तर रूपमा अगाडि लानको लागि भारतीय इसारामा नेपालका त्यतिखेर मलाई अहिले पनि लाग्छ भने चाहिँ प्रतिपक्षी दलका नेताको रूपमा प्रतिपक्षीको नेकपाको एमालेको नेताको रूपमा माधव कुमार नेपाल चाहिँ पशुपति शमशेर राणा र नेपाली काङ्ग्रेस शेरबहादुर समेतको मिलिमतोमा दिल्लीमै गएर त्यो सन्धिको प्रारूप बनाउने सल्लाह भारतीयहरूलाई दिएर भारतीय मन्त्रीहरू यहाँ आउँदा समेत त्यो सल्लाह दिएर यो डिजाइनमा महाकाली सन्धिको प्रारूप तयार भयो र पछि गएर नेपाली काङ्ग्रेसले त्यसलाई सजिलै स्वीकार गर्यो। नेकपा एमाले टिकट दुई तिहाई बहुमत चाहिन्थ्यो। दुई तिहाई बहुमत पुर्याउनको लागि नेकपा एमाले नलागिकन नहुने स्थिति आउँदा नेकपा एमाले बिचमा महाकाली सन्धिको बारेमा ठुलो राजनीतिक घम्साघम्सी सुरु भयो। त्यसमा प्रत्यक्ष देखियो के थियो भने पञ्चेश्वर ड्यामबाट जति आउँछ बिजुली त्यो बिजुली आइडियामा दुईटै सिमाना नदीबाट आएको पानीको ड्यामबाट आउने बिजुली बराबर गर्ने कुरोमा त भारतीय त्यो सन्धिमा स्पष्ट थियो, भारतीय त्यसमा सहमत थिए। तर पानी भन्छ त्यहाँबाट आउने पानीमा नेपालको थोरै जमिनमा जति उपयोग गरिन्थ्यो त्यो उपयोगको पानी चाहिँ नेपालले पाउने, अरू पानी चाहिँ भारतकै हुने हिसाबले अगाडि आउँदा त्यो असमान थियो भन्ने कुरो अगाडि उठ्यो। यही प्रसङ्गमा नेकपा एमाले बिचमा छलफलको दौरानमा के आयो भने त्यतिखेर महाकाली जुन लिम्पियाधुराबाट आएको महाकाली जुन सीमा नदी हो, सीमा नदीबाट त्यो सीमा नदी त गहिरोमा छ, दुईतिरका पहाडमा त्यो भारतपट्टिको पहाड र नेपालपट्टिको पहाडबाट बगेर आउने पानी त्यो पानीको आधारमा चाहिँ हाइडेमा पानी अगाडि आउने हो। त्यस कारण हामीले के कुरो उठायौँ भने त्यस कारण पहिले सीमा स्थलको निश्चित गरौँ। सीमा स्थलमा निश्चित गर्ने बित्तिकै क्याचमेन्ट एरिया अथवा कसको पाटो भयो नेपालको पाटोबाट र इन्डियाको पाटो कुन ठुलो पाटोबाट भौगोलिक पाटोबाट पानी जम्मा हुन्छ त्यसको आधारमा पानीको बाँडफाँड गर्न सकिन्छ भन्ने तर्कमा सीमा स्थलमा पहिले बनाउने कुरो अगाडि उठ्या हो। त त्यतिखेरै अहिलेका प्रधानमन्त्री ओलीजी र त्यतिखेर नेकपा एमालेका नेता माधवजीले त्यो कुरो सुन्नै मान्नु भयो। धेरै लामो बहस पर्यो, भरे अन्तिममा बहसमा हामी थोरै मतले हार्यौँ र उहाँहरूले थोरै मतले पार्टीमा निर्णय गराएर त्यसलाई महाकाली सन्धि पासै गराउनु भयो। र मलाई लाग्छ त्यतिखेर जे कुरो हामीले उठाएको थियौँ र सीमा स्थलमा त्यतिखेर निश्चित भइदिएको भए अहिलेको यो विवाद आउने थिएन अनि पानीमा हामी ठगिने पनि थिएनौँ। म चाहिँ अब मलाई लाग्छ त्यो भारतीय डिजाइनमा हाम्रा नेताहरू त्यतिखेर पनि परेका हुन्। किन यताका नेताहरूलाई के परेको थियो भने कताबाट हुन्छ भारतीयलाई रिजाउने, भारतीयले रिजाएपछि सत्तामा पुगिन्छ भन्ने कुरो ठान्ने जस्तो 9 साल 8 साल 9 सालमा मातृकाजीलाई जे परेको थियो त्यस्तै मनोविज्ञान यी नेपालका नेताहरूलाई पनि परेको थियो। शेरबहादुरजीलाई पनि त्यही कुरो हो, अनि माधवजीलाई पनि त्यही कुरो हो, अनि ओलीजीलाई पनि त्यही कुरो भएर भारत रिजाउनै नहुँदा राष्ट्रिय हितका कामहरू नगर्ने, सत्तामा जाने बाटो मात्रै खोज्ने सिलसिलामा हिजोका विगतहरू त्यो ठाउँमा पुगेर सीमा स्तम्भ अहिलेसम्म गाडिया थिएन। र अब अहिले विवाद चर्केर आयो, सीमा स्तम्भ गाड्नु त काम अहिले परेकै कुरो हो, अब नक्सासम्म निकाल्ने चाहिँ कुरो आछ। त्यो वास्तवमा उहाँले पानी जहाजका कुरा जस्तै हावा नभएर साँचो अर्थमा त्यो जमिन नेपालको जमिन नेपालको हुने स्थिति आयो भने नेपालीले ओलीजीलाई अहिलेको प्रधानमन्त्रीलाई धन्यवाद दिनैपर्छ। उहाँले ल्याउने पानी जहाज र उहाँले ल्याउने भारतीय रेल र नेपाली रेलले ल्याउने कथाभन्दा पत्र यो पनि भएन भने टुङ्गोमा हामी पुग्नुपर्ने हुन्छ। त्यसै भएर पहिलेदेखि नै आफ्नो स्ट्राटेजिक पोइन्ट बनाउनको लागि भारतीयहरू अगाडि हुँदा
त्यहाँदेखि नै चलखेल हुँदै अगाडि आयो। तर नेपाली शासकहरू अहिले बल्ल बल्ल कहाँबाट हाम्रो भूमि त्यहाँसम्म छ भन्ने भाषा बोल्न सरकार तयार भयो। अहिलेसम्म त्यो त्यति भाषा बोल्ने हिम्मत गर्ने नेपाली सरकार त अहिलेसम्म थिएन भने। हुन्छ मैनालीज्यू, यहाँलाई समय र जानकारीका लागि धेरै धेरै धन्यवाद। समय अभावका कारण यहाँसँग हामी छुट्टिन्छौँ। यहाँलाई समय र जानकारीका लागि धेरै धेरै धन्यवाद। मेरो तर्फबाट धन्यवाद। दर्शक पनि उहाँ हुनुहुन्थ्यो वामपन्थी नेता यति बेला राधाकृष्ण मैनाली हामीसँग जोडिनु भएको थियो। विशेष गरेर उहाँले हामीले सरकारले नेपालको पूर्ण नक्सा सार्वजनिक गरेसँगै यस विषयमा थप जानकारी लियौँ। अब बाँकी न्युज। हामी निरन्तर न्युजमा छौँ। काठमाडौँको कालीमाटीको प्रहरी वृत्तमा कार्यरत 2 प्रहरी जवानमा कोरोना भाइरस पोजिटिभ पुष्टि भएको छ। मङ्गलबार मन्त्रालयले पुष्टि गरेका काठमाडौँका 3 सङ्क्रमित मध्ये 2 प्रहरी जवान रहेको खुल्ला आएको हो। कालीमाटी प्रहरी वृत्तका 2 प्रहरीको कोरोना पोजिटिभको परीक्षणको रिपोर्ट पोजिटिभ आएसँगै वृत्तमा हत्का महानगरीय ट्राफिक प्रहरी प्रभाव र महिला सेलसँगै बल्खु, कलङ्की र सिउचाटार प्रभाग समेतमा उच्च सतर्कता अपनाइएको छ। यता मङ्गलबार नै संक्रमण पुष्टि भएका अर्का काठमाडौँका संक्रमित चिकित्सक भएको खुल्ला आएको छ। नेपालमा चिकित्सक नै संक्रमित भएको यो पहिलो घटना हो। पुष्टि भएका चिकित्सक एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखामा करारमा कार्यरत छन्। यस्तै सरकारले निजी अस्पतालले शुल्क लिएर कोरोनाको आरडीटी विधि मार्फत परीक्षण गर्न पाउने व्यवस्था गरेसँगै अस्थायी निर्देशिका जारी गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जारी गरेको निर्देशिका अनुसार निजी अस्पतालले 20% नाफा लिएर आरडीटी परीक्षण गर्न पाउने भएका हुन्। साथै पोजिटिभ देखिएकालाई पीसीआर परीक्षणको सिफारिस गर्नुपर्नेछ। छिमेकी जिल्ला खोटाङ, उदयपुर र धनकुटामा कोरोना भाइरसको संक्रमण बढ्दै गएपछि भोजपुरमा लकडाउनलाई कडाई गरिएको छ। बाहिरी जिल्लाबाट आउने आवागमन पूर्ण रूपमा बन्द गरिएको छ भने यसअघि संक्रमित भेटिएको स्थानीय तहलाई सिल गरिएको छ। दर्शकबिन, यति बेला म भोजपुर सदरमुकाम भित्रको मुख्य बजार छिर्ने मुख्य नाका देउरालीमा आइपुगेको छु। विशेष गरी आजदेखि चाहिँ भोजपुर जिल्लामा चाहिँ यस सदरमुकामभित्र बजार परिसरभित्र चाहिँ सवारी साधनहरूमा अलिकति कडाई गरिएको छ। लकडाउनलाई अलिकति कडा गरिएको अवस्था छ। कोभिड-19 होइन, यसलाई फैलिन नदिनका लागि जहाँसम्म मलाई लाग्छ यो जुन अहिले तलतिरबाट सामानहरू आइरहेछ होइन, यो सामानलाई आउनु पर्यो, खाद्यान्न सामग्री त छँदैछ, अरू विभिन्न यो गाडीहरूदेखि लिएर यो अनावश्यक मान्छेहरू हिँडडुल गरिरहेछ। यो हिजो अलिक खोकुलो भएको थियो, आज अलिक टाइट हो कि जस्तो लाग्छ मलाई। तर पनि यो पारा अझै यसलाई पनि अझै कडाइका साथ प्रशासनले एकदम कडा गरिदिनु पर्यो। यो यस्तै पाराले हो भने अब हाम्रो जिल्लामा पनि यो कोरोना भाइरस आउँदैन भन्न सकिँदैन। लकडाउनलाई पालना गर्नुपर्छ भन्ने अपिल गरेका छौँ र आउने भोलि दिनमा चाहिँ जुन जस्तो भोजपुर नगरपालिका मेयर साहब र प्रमुख जिल्लाधिकारीज्यू सँगै हाम्रो सरसल्लाह भएछ समन्वय गरेर हामी चाहिँ तुरुन्तै फेरि बैठक बस्दैछौँ। बसेर अझ यसलाई चाहिँ अझ प्रभावकारी बनाउनको लागि हामीले दैनिक उपभोग्य औषधि, सागसब्जी, मासुजन्यहरूलाई चाहिँ निश्चित टाइम टोक्ने भन्ने एउटा हाम्रो निष्कर्ष रहेको छ। पछिल्लो समयमा कोरोना सङ्क्रमित बढी देखेको हुनाले र लगायत हाम्रो छिमेकी जिल्लाहरूमा पनि कोरोना सङ्क्रमित बढी देखेको हुनाले भोजपुर जिल्लामा पनि सवारी साधनलाई आवाज चल्न दिनको लागि कडाइ गरेको अवस्था छ। अन्य जिल्लाहरूबाट यस जिल्लामा त्यस्तो सङ्क्रमण सर्न सक्ने कुरालाई हामीले मध्यनजर गरेर जिल्लाका प्रवेश गर्ने नाका लगायत बाहिरबाट आउने मान्छेहरूलाई चाहिँ थप कडाइ गर्न सकेसम्म यस जिल्लामा प्रवेश गर्न नआउँ भन्ने उनीहरूलाई त्यो हतोत्साहित गर्ने उद्देश्यले हामीले चाहिँ यस जिल्लामा आवाजातलाई थप कडाइ गरेका छौँ।
छिमेकी जिल्ला धनकुटा र खोटाङमा देखिएको कोरोना सङ्क्रमण पुष्टि पछिल्लो समय भइरहेको अवस्थामा भोजपुरलाई कोरोना सङ्क्रमण हुन नदिनका लागि कोरोनाबाट चाहिँ तपाईँको बचाउनका लागि प्रशासनले गरेको लकडाउनलाई अझ कडाइका साथ लागू गर्नुपर्ने देखिन्छ। न्युज 24 टेलिभिजनका लागि भोजपुरबाट टिभी जर्नलिस्ट विवेक राई। स्थानीयको दबाव र मिडियाको खबरदारीपछि जनकपुर महानगरपालिकाले 50 शय्याको क्वारेन्टिन निर्माण गरेको छ। तर महानगरले निर्माण गरेको क्वारेन्टिन गाउँका बीचमा भएको भन्दै स्थानीयले विरोध गरेका छन्। व्यापक जनदबाव र श्रमजीवी पत्रकारहरूको निकै लेखाएपछि जनकपुरधाम उपमहानगरपालिका अन्ततोगत्वा क्वारेन्टाइन बनाउन सफल भएको छ। पछिल्लो समय कोरोना संक्रमितहरूको संख्या दिनानुदिन बढ्दै जानु र प्रदेश नम्बर 2 को अस्थायी राजधानी जनकपुरधाम उपमहानगरपालिका भित्र क्वारेन्टाइन स्थल अति नै आवश्यक रहेको व्यापक जनगुनासो आउन थालेपछि यति बेला जनकपुरधाम उपमहानगरपालिकाले 50 बेडको क्वारेन्टाइन भवन बनाएका छन्। हामी ती भवनभित्र लिएर जानेछौँ तपाईहरूलाई, जहाँ अलग अलग बेड र सम्पूर्ण व्यवस्थापन गरिएको छ। र क्वारेन्टाइन बनाउनको मापदण्ड पनि मलाई लाग्छ उहाँले बनाउनु भएछ कि छैन मलाई थाहा छैन। तपाईँ उहाँसँग गएर सोध्नुहोस्। क्वारेन्टाइनको मापदण्ड हुनु पर्यो। तपाईँ WHO को निर्णय अनुसार जनस्वास्थ्यको पर्मिसन अथवा कुन निकायको डाक्टर निकायको पर्मिसन हुनु पर्यो। यसमा राजनीति नेतृत्व नभएर स्वास्थ्य क्षेत्रमा नेपाल सरकारको मान्यता प्राप्त मेडिकल अफिसरहरूबाट मेडिकल टिमहरूबाट नेतृत्व लिन सक्नु पर्दथ्यो र जनकपुर उपमहानगरपालिका नागरिक समाज जिल्ला प्रशासन कार्यालय समन्वय समिति प्रादेशिक सरकारहरू त्यसलाई हामीले सहकार्य समन्वय र सहभागिताको एउटा लोकतान्त्रिक मूल्य मान्यतालाई आत्मसात गर्दै समन्वयात्मक र एकीकृत रूपमा ठोस रूपमा लिएर जानुपर्ने आवश्यकता थियो, जसको यहाँ अभाव देखिएको छ। र जबसम्म मेडिकली एप्रुभड हुँदैन तबसम्म क्वारेन्टाइनको रूपमा त्यहाँ सेवा सुचारू गर्नु भनेको महामारीलाई आमन्त्रण दिनु हो र यो जनस्वास्थ्यसँग खेलबाड गर्नु छ, जुन निन्दनीय छ र यसलाई अविलम्ब बन्द गर्न सक्नु पर्दछ। जनकपुरधाम उपमहानगरपालिका रामचौक जो मुटु पनि मानिन्छन् जनकपुरको, त्यही अवस्थित गोपाल धर्मशालामा क्वारेन्टाइन निर्माण गरिएको छ। WHO को सिद्धान्त र नियमानुसार कतिको मिलेको छ छैन भन्ने प्रश्नहरू पनि उठिरहेको छ। खास गरेर शौचालयको अवस्था, खानेपानीको अवस्था, भोजनको व्यवस्थापन, यी विषयहरू कतिको राम्रो हुने नहुने आउने दिनहरूमा देखा पर्नेछन्। तर मिश्रित प्रतिक्रियाहरू यति बेला सर्वत्र उठिरहेको छ। न्युज 24 टेलिभिजनको लागि जनकपुरबाट घनश्याम कुमार मिश्र। चितवनको राष्ट्रिय निकुञ्जको बीचमा पर्ने कुसुम खोलामा सुकुम्बासी चेपाङ समुदायको बसोबास छ, जहाँ विकासको सामान्य पूर्वाधारले समेत छुन सकेको छैन। विशेष गरेर माडी नगरपालिका भित्रका गाउँहरू निकुञ्जभित्रमा नै पर्ने गर्दछन्। विशेष गरेर कुसुम खोलामा बसोबास गर्दै आएका घर परिवारहरू अहिले माडी नगरपालिका वडा नम्बर 7 को बोरी खोला किनारमा आएर बसिरहेका छन्। चितवन राष्ट्रिय निकुञ्जभित्रको बस्ती कुसुम खोला भनेर चिनिने उक्त स्थानमा विकास निर्माणका कामहरू अगाडि बढ्न नसक्ने भएपछि त्यहाँका स्थानीयहरू बाध्य भएर उठेर यहाँ त आए। तर यहाँ आए पनि उनीहरूको बसाइ कति सुरक्षित हामीले देखेका छैनौँ। खोला किनारमा बस्तीहरू लस्कर लामबद्ध रूपमा रहेका छन्। यी बस्तीहरूमा उनीहरू बसिरहेका छन्। उहाँ पनि यहाँ हामी आउनको कारण उहाँ नि राष्ट्रिय निकुञ्ज पर्यो र केही विकास नहुनको कारणले र सरकारले यसो निकाय गर्न नहुनको कारणले यहाँ लिएर आएको। अनि यहाँ पनि अब तत्पन्न बाँधिनु पर्यो, सरकारले हेर्नु पर्यो। अब ल्याएर राखेर मात्रै हुँदैन, अब सानोतिनो जनताले पाउनु धुरी छ, यहाँ हेरिदिनु पर्यो। उनीहरूले देखेको छ, जोखिममा छ। त्यही भएर अब यहाँ बसेको हुन्। अनि तर यो मेन कुरा चाहिँ हामी बस्तीको लागि चाहिँ व्यवस्था गर्नका चाहिँ तटवर्णको लागि चाहिँ गरिदिए भए हाम्रो अलि सुविस्ता हुन्थ्यो। योभन्दा राम्रा ठाउँहरू थुप्रै छन्,
नगरपालिकाले लिजमा दिइरहेको छ तपाईँको छरछरी भन्ने ठाउँमा त्यत्रो चाहिँ एकदम ठुलो बस्ती छ त्यहाँ यस्ता खाले मान्छेहरू लगेर सयौँ परिवार त राख्न पनि सकिन्छ चाहने हो भने उसले आफ्नैबाट चाहने हो भने तर चाहिँ खालि चाहिँ यो चाहिँ एउटा बनावटी चुनावी कुराले गर्दा नाराले गर्दा मात्रै यहाँ चाहिँ यसरी ल्याएको चाहिँ हो त्यहाँ चाहिँ नि जोखिमपूर्ण नै ठाउँ छ त्यसलाई हामीले समयमा विचार पुर्याएनौँ भने भोलि पश्चाताप गर्ने भन्दा अर्को बाटो छैन त्यो हामीले एकदमै देखेका छौँ र त्यसको लागि अहिले तुरुन्तै अब भोलिदेखिबाटै काम सुरु हुने गरी यो चुरे राष्ट्रपति चुरे त्राई समृद्ध कार्यक्रमबाट त्यहाँ 40 लाख रुपियाँको हामी काम गर्दैछौँ त्यो 40 लाख रुपियाँको काम गर्दाखेरि करिब करिब हाम्रो चाहिँ नि 300 मिटर तलसम्म आइपुग्छ त्यहाँको टोटल तल पुलसम्म आइपुग्नको लागि पुलले अहिले तटबन्धन गरे ठाउँसम्म आउन लागि 753 मिटर छ हामी अर्को वर्ष सक्ने गरेर त्यसलाई लक्ष्य गरेर त्यसलाई पुरै टोटल्ली चाहिँ नि तटबन्धन गरेर गर्ने किसिमले हामीले सोचिरहेका छौँ। दर्शकबिन प्रतिक्रिया सुनिहाल्नुभयो। निकुञ्जभित्र रहेका बस्तीमा जुन बसिरहेका चेपाङहरूलाई अहिले विभिन्न बस्तीहरूमा स्थानान्तरण गरिएको छ। स्थानान्तरण गरिरहँदाखेरि तिनीहरूको सुरक्षा चुनौती पनि बढ्दो छ र तिनीहरूलाई सुरक्षित रूपमा अगाडि बढाउनको निमित्त नगरपालिकाले पनि कार्ययोजना अगाडि बढाइरहेको छ। कतै कार्ययोजना बनाउन भोलिका दिनमा ढिला भयो भने ठुलै दुर्घटना त हुने होइन, यसतर्फ पनि सोच्न जरुरी छ। चितवनबाट टिभी जर्नलिस्ट शरद आचार्यका साथमा केदार शर्माको रिपोर्ट। डडेलधुराका किसानले फलाएको तरकारी बिक्री नहुँदा बारीमै खेर गएको छ। लामो समयदेखिको लकडाउनका कारण तरकारी बजारसम्म नपुग्दा बारीमै खेर गएको हो। डडेलधुराको अमरगढी नगरपालिका 11 फिनेकोटका किसानले फलाएको तरकारी बारीमै कुहिएको छ। लकडाउनका कारण बजारसम्म तरकारी आयात नहुँदा बारीमै कुहिन थालेको हो। सवारी साधन नचलेपछि तरकारी बजारसम्म पुर्याउन समस्या भएको स्थानीय कृषकहरूको गुनासो छ। काँक्रो त फले अनि फलेर गेद्दा हो, बेच्न सकेन, भाउ भएन, अब बेच्छौ कहाँ? तरकारी लगाए सब्सिडी गरे, अब अहिले तरकारीको भाउमा समस्या भनेको तरकारी बेचिएन कि अब लकडाउनको पहिले हामीलाई यही पालि लकडाउनको समस्या धेरै छ। लकडाउनको समस्याले हामीलाई बजार भाउ बेच्न गाह्रो भइराखेको छ। लकडाउनको बेला डडेलधुराका स्थानीय बजारमा भारतीय तरकारी सहज रूपमा भित्रने भएकाले स्थानीय उत्पादन बारीमै कुहिएको छ। गाउँ जाने सवारी साधन बन्द भएपछि स्थानीय उत्पादन बजारसम्म पुर्याउन समस्या भएको र जसको लागि स्थानीय सरकारले कुनै पहल नगरेको उनीहरूको भनाइ छ। सरकारले चाहिँ अब भन्छन् मान्दै चाहिँ गरेका केही पनि छैन। यस्तै अगाडि मेयर साहबले पनि चाहिँ हामीलाई भनेको थियो गाडी हामी नगरपालिकाबाट दिन्छु, तपाईँ आफैले जाएर बेच, तर गाउँका मान्छेले पनि त्यो मानेन कि यसरी मानेन। अब बिक्री हुन्छ बजारमा गएर कसैले मान्छेले बिक्री किन्छ किन्दैन हाम्रो तरकारी कुन छ कि उहाँ जाएर भन्ने कुरा राख्यो। जे भाउ दिए लगे यहाँ व्यापारी आउन लागेका छन्, यहाँ दिइदिउँ 5 रुपियाँ 10 रुपियाँ 15 रुपियाँ जति पनि हुन्छ यहाँ दिइदिने भन्ने कुरा राखेका हुनाले अहिले चाहिँ यो फिन्नेकोटका किसानहरू चाहिँ धेरै मार्कामा परे। विगत 20 वर्ष यता व्यावसायिक तरकारी खेती गर्दै आएका फिनेकोटका किसानहरूलाई यस वर्ष तरकारी बिक्री नहुँदा ठूलो समस्या हुने भएको छ। स्थानीय सरकारले स्थानीय उत्पादनलाई चासो नदिँदा लाखौं मूल्यको तरकारी बारीमै खेर गएको छ। डडेलधुराबाट टिभी जर्नलिस्ट उत्तर विष्टको रिपोर्ट। अब जनबजेट सम्बन्धी प्रसङ्ग। आगामी आर्थिक वर्ष 2077-78 का लागि बजेट सार्वजनिक हुन 9 दिन बाँकी छ। लकडाउनले थलिएको अर्थतन्त्रका विभिन्न क्षेत्र तथा दैनिक ज्यालादारी गर्ने मजदुरहरू पनि आउँदो बजेटले केही राहत देला कि भन्ने अपेक्षामा छन्। उनीहरूको बजेट अपेक्षा आजको जनबजेटमा। अहिलेको बजेट भनेको कृषिमा अलिक प्राथमिकता दिनुपर्छ, किनकि विदेशबाट धेरै मान्छेहरू बेरोजगार भएर लाखौँ 5 लाखभन्दा बढी अझ डाटा राम्रै आएको छैन होइन, र फर्किँदैछन्। र विदेशमा पनि अब रोजगारहरूको होइन रोजगारी या नेपालमा निर्माण पनि हुनुपर्छ। सानोभन्दा सानो लोन लाख रुपियाँदेखि लोन लिएर चाहिँ अरबौँ रुपियाँ चाहिँ 10 अरब 20 अरबसम्म लोन लिएर यो होटल व्यवसायहरू सञ्चालन भएको छ। धेरै ठुलो चाहिँ यो क्षेत्रमा लगानी भएको छ र यो लगानीको लागि सरकारले आउँदो बजेटमा एउटा एड्रेस गर्नुपर्छ। आफ्नो राजनीतिक पाटो या अरू क्षेत्रभन्दा माथि उठेर स्वास्थ्यलाई पहिलो प्रायोरिटी दिएर स्वास्थ्य क्षेत्र प्लस
मान्छेलाई बाँच्न सक्ने आधार के हो त? त्यो कुरामा चाहिँ एउटा आधार रह्यो भने त्यो नै निकट भविष्यलाई वा समग्र देशलाई नै उचित होला जस्तो लाग्छ। मुख्य वस्तु भनेको कृषि हो। कृषिबाट चाहिँ उब्जनी भयो भने हामी सबैको चाहिँ भोक त्यसैबाट मेटिने हो। त्यसको निम्ति चाहिँ कृषिमा चाहिँ बढीभन्दा बढी चाहिँ अनुदान अथवा चाहिँ उत्पादनको निम्ति चाहिने चाहिँ विषादी औषधि अथवा त्यसपछि मल जलको चाहिँ व्यवस्थादेखि लिएर किसानलाई सहुलियत रूपमा ऋण अनुदान दिएर कृषिलाई भत्काउनु पर्यो। अब इन्टरनेसनल न्युज। चीनिया विदेश मन्त्रालय की प्रवक्ता हुआ चुनयिङले अमेरिकामाथि कोरोना भाइरसको सङ्क्रमणबारे भ्रम फैलाएको आरोप लगाएकी छन्। चुनयिङले अमेरिकाबाट निरन्तर जारी गरिएका गलत सूचनाबाट मानिसहरू भ्रममा पर्न सक्ने र कयौं मानिस गुमराहमा पर्न सक्ने खतरा रहेको बताएकी हुन्। उनले विश्व स्वास्थ्य सङ्गठन WHO को बचाउ गरेर उल्लेख गरेकी छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र उनको प्रशासनका पदाधिकारीले दिइरहेको सूचना तथा अभिव्यक्तितर्फ सङ्केत गर्दै उनले सामाजिक सञ्जाल ट्विटरमा अमेरिकाले पहिलो झुट बोलेर पछि आफैले सत्य तथ्य बोलिरहेको उल्लेख गरेकी छन्। ट्रम्पले आज मात्रै सङ्क्रमितको सङ्ख्या धेरै देखिनुको अर्थ अमेरिकामा परीक्षण अरू देशमा भन्दा राम्रो भइरहेको र यो सम्मानजनक विषय बताएका थिए। ट्रम्पको आजको र यसअघिका अभिव्यक्तिलाई लिएर मानिसहरूलाई भ्रममा पार्ने कोसिस गरेको आरोप चीनले लगाएको हो। 23 जनवरीमा वुहानलाई लकडाउन गर्दा अमेरिकाले आफ्नो देशमा 1 जना मात्र सङ्क्रमित रहेको दावी गरेको र 13 मार्चमा अमेरिकाले आपतकाल घोषणा गर्दा 1896 जना मात्र सङ्क्रमित रहेको सूचना दिएको उनले उल्लेख गरेकी छन्। अब विष्णु ढुङ्गेलका साथमा फटाफट न्युज। सरकारद्वारा कालापानी, लिम्पियाधुरा र लिपुलेकलाई समेट्दै नेपालको नयाँ नक्सा सार्वजनिक। नेपालको अद्यावधिक नयाँ नक्सा सार्वजनिक गर्ने यो अवसर सिङ्गो नेपाल र नेपालीका लागि ऐतिहासिक सुखद क्षण भएको भूमि व्यवस्था मन्त्री पद्मा अर्यालको अभिव्यक्ति। बुधबार 32 जना थपिएसँगै नेपालमा कोरोना सङ्क्रमितको सङ्ख्या 434 पुग्यो। 2 को मृत्यु, 45 जना निको भएर घर फर्किए। विश्वभर 50,11,000 भन्दा बढी सङ्क्रमित, 3,25,000 बढीको मृत्यु। अमेरिकामा मृत्यु हुनेको सङ्ख्या 93,000 नाग्यो। गुप्तचर निकायलाई फोन ट्यापिङको अधिकार दिने नेपाल विशेष सेवा गठन र सञ्चालन सम्बन्धी कानुन संशोधन र एकीकरण गर्न बनेको विधेयक राष्ट्रिय सभाबाट पारित। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका एक चिकित्सकलाई कोरोना सङ्क्रमण देखिएपछि स्वास्थ्य सेवा विभागले नियमित काममा खटिएका स्वास्थ्यकर्मी तथा कर्मचारीको कोभिड-19 जाँच गर्ने। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा छाउनी स्थित नेपाली सेनाको कोभिड-19 विपद व्यवस्थापन केन्द्रको निरीक्षण, केन्द्रले हालसम्म गरेका काम र भविष्यको योजनाको बारेमा जानकारी। कोरोना परीक्षणको लागि 15,000 शुल्क तोकिएको बारे स्वास्थ्य मन्त्रालयद्वारा खण्डन। सशुल्क कोरोना परीक्षणको मूल्य निर्धारण हुन बाँकी रहेको जानकारी। नक्कली प्रेस कार्ड बनाएर चोरी गरेको अभियोगमा सुनसरीका हिमाल रमाइली र बाराका अली आलम मिया पक्राउ। खान तलासीको क्रममा ल्यापटप, क्यामेरा, नगदसहित धारिलो हतियार बरामद। धनुषाको जनकपुर धाम उपमहानगरपालिकाद्वारा गोपाल धर्मशालालाई बनाइयो क्वारेन्टाइन। धर्मशालाभित्र 50 बेडको क्वारेन्टाइन क्षमता। वर्षाको ठोरीका स्थानीयका चर्को विरोधपछि सीमानाका 10 गजा क्षेत्रमा सुरक्षा पोस्ट बनाउने अडानबाट भारत पछि हट्यो। सीमाबाट 30 मिटर पर सारेर सुरक्षा पोस्ट बनाउने सहमति। महानगरी प्रहरीविद कालीमाटीमा 2 प्रहरीलाई कोरोना सङ्क्रमण पुष्टि। करिब 150 प्रहरीलाई क्वारेन्टाइनमा राखियो। कोरोना सङ्क्रमितको विवरण सार्वजनिक गर्दा सङ्क्रमण हुँदाको स्थान सार्वजनिक गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई राष्ट्रिय सूचना आयोगको आदेश। सङ्क्रमितको स्थायी ठेगाना मात्र दिँदा अन्यल भएको तर्क। कोरोना सङ्क्रमित भेटिएपछि काठमाडौँको मैतीदेवी र भक्तपुरको ल्योसीखेल सिल। 10 जनामा सङ्क्रमण देखिएपछि झापाको कचन कवल गाउँपालिकाको 1 देखि 5 सम्मका वडा सिल। नयाँ नक्सा सार्वजनिक गरिएको विषयमा कसैको देवत्वकरण गर्न आवश्यक नरहेको नेकपा उपाध्यक्ष वामदेव गौतमको टिप्पणी। पार्टीको सामूहिक निर्णय प्रक्रियाबाटै नयाँ नक्सा सार्वजनिक भएको विज्ञप्तिमा उल्लेख। दाङको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कोरोना सङ्क्रमित व्यक्तिहरूको उपचार सुरु भएपछि ओपिडी सेवा बन्द। बिरामीहरूलाई अन्य कुनै स्वास्थ्य संस्थामा जान आग्रह, स्थानीयद्वारा विरोध।
कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानद्वारा हेलिकप्टरमा टोली पठाई PCR परीक्षणका लागि स्वाब सङ्कलन। हुम्लाका 5 स्थानका 600, कालीकोटका 9 स्थानका 653 जनाको स्वाब जुम्ला ल्याइयो। थप 305 आइसोलेसन बेड थप्ने तयारीमा प्रदेश 2 सरकार। कोरोना संक्रमितको संख्या बढ्न सक्ने औल्याउँदै आइसोलेसन बेड थप्ने निर्णय। होटल एसोसिएसन मातहतका होटललाई क्वारेन्टाइनका रूपमा उपयोग गर्न भक्तपुर प्रशासनको प्रस्ताव। भक्तपुरमा रहेका होटल क्वारेन्टाइनका लागि सशुल्क उपलब्ध गराउन व्यवसायीसँग अनुरोध। कृषि क्रान्ति गरी कोरोनासँग लड्न कृषि मन्त्री घनश्याम भुसाललाई सांसदहरूको सुझाव। किसानका लागि मल तथा बिउ समयमै उपलब्ध गराउन माग। बाँझो रहेको खेतीयोग्य जमिन 1 साताभित्र प्रयोगमा नल्याए आफै उपयोग गर्ने गैंडाकोट नगरपालिकाको चेतावनी। कोरोना संक्रमणले बेरोजगारी बढ्न गई खाद्यान्न सङ्कट आउन सक्ने भन्दै नीति अघि सारेको नगरपालिकाको भनाई। नेपाल आयल निगमको अम्लेखगञ्ज डिपो बन्द गराउन दबाब आएको भन्दै निगमद्वारा सुरक्षा माग। कोरोना संक्रमणको जोखिमलाई कारण बनाउँदै स्थानीयहरूले डिपो बन्द गर्न दबाब दिएको निगमको भनाई। नेपाल राष्ट्र बैंकद्वारा चालु आर्थिक वर्ष 2076-77 उठाउनुपर्ने आन्तरिक ऋणमध्ये करिब 1.5 खर्ब रुपैयाँ उठाएको जानकारी। नागरिक बचत पत्रबाट केही दिनभित्रै 4 अर्ब रुपैयाँ आन्तरिक ऋण उठ्ने। नेपालको नयाँ नक्साको समर्थन गर्दा भारतीय मिडियामा नायिका मनिषा कोइरालाको चर्को आलोचना। नायिका कोइरालाले चीनको पक्ष लिएको आरोप। 15 लाख कोरोना भाइरस संक्रमित पुष्टि हुने गरी परीक्षण गर्न सक्नु अमेरिकाको लागि गर्वको विषय भएको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको भनाई। यसले अमेरिकाको टेस्टिङ प्रोटोकल निकै राम्रो रहेको पुष्टि भएको दावी। अब वेदर अपडेट। अब प्राइम टाइम न्यूज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। 45 वर्ष अघि तत्कालीन शासकले गरेको गल्ती सच्याउँदै सरकारले जारी गर्यो नेपालको पूर्ण नक्सा। लिम्पियाधुरा क्षेत्र समेटिए पनि कुल क्षेत्रफल भएन। राजनीतिक प्रशासनिक नक्सा स्वीकृत गरी लागू गर्ने निर्णय गरेको छ। मुलुकभर कोरोना संक्रमितको संख्या 434 पुग्यो। सबैभन्दा धेरै कपिलवस्तुमा कोशी अस्पतालबाट थप 8 जना डिस्चार्ज। दुई प्रहरीमा कोरोना पुष्टि भएपछि कालीबाटे वृद्ध सिल गरियो। 100 बढी प्रहरी क्वारेन्टिनमा, मैतीदेवी पनि सिल। संकटका बेला महत्वाकांक्षी बजेट ल्याउने सरकारको तयारी। 2 वर्षभन्दा बढी समय लाग्ने आयोजनामा बजेट नछुट्याउन विज्ञको सुझाव। गर्नुपर्ने आवश्यकता देख्दैन। ठुलो भन्दा पनि अहिले परिणाममुखी हुनु पर्यो। र अमेरिकामाथि कोरोना भाइरसबारे भ्रम फैलाएको चीनको आरोप। राष्ट्रसङ्घका महासचिव भन्छन् अफ्रिकी मुलुकले भाइरस रोक्न पाएको सफलता उदाहरणीय। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै गाली र तालीका लागि हाम्रो प्रश्न, अतिक्रमणमा परेको नेपालको भूमि फिर्ता गराउने प्रधानमन्त्रीको वचन पूरा हुन सक्ला? पूरा हुन्छ भन्नेले ताली र पूरा हुँदैन भन्नेले गालीमा हाम्रो पात्रको एप मार्फत भोट गर्न सक्नुहुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्युज 24 को हेल्प डेस्कमा कुनै समस्या र गुनासो छ भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।